नमस्कार फेरि पनि स्वागत छ तपाईलाई नयाँ भिडियो नयाँ दिनमा। आज चाहिँ म केक बनाउन गइरहेको छु सुचीको पिठोबाट। कस्तो हुन्छ हेर्दै जाऊँ। यो चाहिँ मैले फर्स्ट टाइम बनाउन गइरहेको छु, हेर्नु होला है त रेसिपी कस्तो हुन्छ के कस्तो हुन्छ म तपाईहरुलाई देखाउँछु। अब जाउँ है त केक बनाउनतिर। यसलाई चाहिँ मैले खाली बर्तन एउटा चलाउनको लागि पन्यु राखिसकेँ। यो डेकोरेसनको लागि मैले यति ड्राई फ्रुट गरेको छु। हजुरहरूले पनि आफ्नो अब कस्तो राख्न मन लाग्छ आफ्नो फ्लेभर अनुसार राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले सुची लिएको छु अनि यहाँ चिनी, यहाँ गरम गरम दुध छ। अब म बनाउन जाँदैछु है त। ल हेरौँ अब चाहिँ म राख्न गइरहेको छु 1 कप चिनी। यसमा चाहिँ अब मैले तातो दुध राख्दैछु। मैले चाहिँ यहाँ आधा लिटर दुध लिएको छु। अब हेरौँ कति खान्छ सुचीले। अब चाहिँ म यसलाई मजाले चिनी पकाल्छु पहिला सुरुमा। अब चाहिँ मैले अहिले जति कप 1 कप चिनी राखेको थिएँ त्यति नै मैले सुची चाहिँ यहाँ एड गर्दैछु। अब म यसलाई मजाले माइनेट गर्छु। अब चाहिँ यो मैले माइनेट गरिदिन्छु। अब यो सुचीले कति दुध खान्छ हैन, अब म छोपे राख्छु। एकछिन पछि देखाउँछु है त अब हजुरलाई 10-15 मिनेट पछि। यो चाहिँ तल केक नटाँचियोस् भन्नको लागि बटर म चाहिँ चारैतिर बटर लगाइदिँदैछु। बटर पेपर भयो भने तपाईहरुसँग चाहिँ बटर पेपर छ भने बटर पेपर पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ अब मसँग ब्रस नि छैन, त्यही भएर हातले युज गर्दैछु। अब यसमा चाहिँ हल्का पिठो राख्छु म। हल्का पिठो यो नटाँचोस् भन्नेको लागि यसरी गर्छु। यसरी यसको सबैतिर यो केक चाहिँ नटाँचोस् भन्नको लागि यसरी सबै यसरी लाउँछु मैले चाहिँ। यसरी यहाँ सबै यसरी लगाएको छु। अब चाहिँ यहाँ केक राख्नको लागि ब्याटर राख्नलाई चाहिँ मैले रेडी गरेँ। मैले चाहिँ राइस कुकरमा बनाउँदैछु। यो तल यहाँ माथि एउटा सानो कचौरो राखेको छु मैले चाहिँ। अब म यसलाई 5-10 मिनेट हिटमा राख्छु अनि त्यसपछि ब्याटर हालेर यहाँ माथि राख्छु। हेर्दै जानु होला भिडियो अन्तिमसम्म। यहाँ चाहिँ सुचीले दुध अलि कम खाएछ। यो चाहिँ अलि पातलो ब्याटर देखिरहेको छु मैले, त्यही भएर हल्का म सुची एड गर्छु यसलाई। अब चाहिँ यो ब्याटर तयार भइसक्यो। यतिको ब्याटर चाहिँ ठिक छ। मजाले यसलाई मिश्रण गर्छु। अनि यसमा चाहिँ तपाईहरुले फ्लेभरको लागि अब के राख्न सक्नुहुन्छ, आफूलाई कस्तो फ्लेभर मन पर्छ। म चाहिँ यहाँ यो सुकुमेलको पाउडर राख्दैछु बास्नाको लागि। यसलाई यसको फ्लेभर राम्रो आउँछ, मिठो हुन्छ। अनि तपाईहरुले चाहिँ अब के भन्छ यसमा सोडा पनि राख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ सोडा भन्दा चाहिँ यो इनो सजिलो हुने भएर मैले चाहिँ एउटा कागतीको फ्लेभरमा इनो ल्याएको छु। म चाहिँ एउटा इनो यहाँ एड गर्छु। यसले चाहिँ यसलाई फुलाउन मद्दत गर्छ। अरु फ्लेभरको इनो चाहिँ युज नगर्नु होला, सकेसम्म कागतीकै फ्लेभरको इनो युज गर्नु होला। यदि तपाईहरुको पास इनो छैन भने हजुरहरूले यसको साथमा के कागती पनि युज गर्न सक्नुहुन्छ। कागती र के भन्छ बेकिङ सोडा हालेर पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ इनोले ब्याटरलाई फुलाउँदै ल्याइसक्यो। तपाईहरु देख्न सक्नुहुन्छ ब्याटर माथि उचालिँदै आइरहेको छ। खोजी माथि आए फुल्छ के इनोले। एकछिन म यसलाई राखिदिन्छु। इनोको कारणले चाहिँ ब्याटरले यस्तो भइसकेको छ।
माथि माथि आएको छ। न्युको युज गरेपछि देख्न सक्नुहुन्छ ब्याटर अहिलेको भन्दा माथि। न्युको प्रयोगपछि यसको क्वान्टिटी डबल भएको छ गाइज। अब मैले भाँडा तताइसकेको छु, हिट आइसकेको छ। अनि यहाँ ड्राई फ्रुटको लागि मैले रेडी गरेको छु। यहाँ चाहिँ अब केक यसमा बनाउँदैछु मैले। अब म यसमा चाहिँ ब्याटर राख्छु केकको भाँडा, केक बनाउने भाँडामा। आज मलाई डेकोरेसन गर्न जाँदैछु। मसँग भएको नरिवल कात्राको ड्राई फ्रुटहरूलाई चाहिँ माथि यसरी राख्छु। ब्याटर चाहिँ यस्तो रेडी भयो। अब म यसलाई माथि राख्न जाँदैछु। यसलाई चाहिँ म यहाँ माथि राख्छु। थै पोले ल यसरी अब चाहिँ यो अवस्थामा भयो। अब हेरौँ, केक इज रेडी। हेरौँ है यो कस्तो भयो। अब एउटा निकालौँ। यसलाई चाहिँ यसरी साइडबाट काट्ने गर्नु पर्दैन होइन। सेप राम्रोसँग निक्लोस्। के छ यो केक बनिरहेको। उल्टोबाट कस्तो थियो कि। अब यसलाई सुल्टौँ है बिस्तारै ताप्दै। वाउ लचिक छ लचिक टेस्ट गर्नु नि कस्तो नाइस वाउ यम्मी। ल गाइज फाइनली केक इज रेडी। केक बन्यो। तपाईँहरू पनि घरमा यसरी यो रेसिपी हेरेर तपाईँहरू पनि बनाएर खानु होला। यो चाहिँ एकदम मजेदार बनेको छ केक। गाइज फाइनली केक अब टेस्ट गर्दैछौँ हामी। यस होइन युरोन ल टेस्ट गर युरोन कस्तो छ केक खाइएरसम्म। वाउ तिम्रो लागि ल। अनि हाम्रो ल उसको लागि यो सँगसँगै ल खाऊ कस्तो रहेछ केक खाऊ त। ल जाऊ मिठो लाग्यो। बाई बाई। एम्मी होममेड केक बिना केमिकल होइन। मन्जु आन्टीको हातबाट बनाएको केक कस्तो लाग्यो? गुड। नो वर्ड्स। ओ नो वर्ड्स। जिला कस्तो छ? बेस्ट। मम्मीको कुकिज बेस्ट। ओके थ्याङ्क यू बेटा। अहिले चेक गर्दा चाहिँ यसको टेस्ट कस्तो छ। हो गाइस कपाल कस्तो हुन्छ नि। यति टेस्टी भएछ त्यो चाहिँ। तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ। एकदम टेस्टी हुँदो रहेछ गाइस। आजको चाहिँ रेसिपी यही थियो। हामीले केक पनि रेडी गरेर पनि खाइसक्यौँ। तपाईँहरू पनि बनाएर खानु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियोबाट बाई बाई, टेक केयर।